लो तो साथीहरु मेरो 1 घण्टा पछिको चिकन यस्तो भ्याएको आयो। मैले यसलाई 2 प्याज मसिना काटेर कडाईमा तेल हालेर 1 दालचिनीको टुक्रो, तेजपत्ता क्या हो दालचिनी बनाउन भनेको तेजपत्ता भने त्यही गोगलो तेलको त्यो हालेर तेलमा 2 प्याज मसिना काटेर त्यसलाई भुटेर 2 ठुला टमाटर 2-4 दाना काजुका मिक्सीमा पिसेर त्यसलाई प्याज भुटेर मसला हालेर हल्का हल्का पहिला पनि हालेको चिकनमा त्यो हालेर त्यो मसला भुटेर प्याज पिँला भइसकेपछि टमाटर पिसेर यहाँ हालेर ग्रेभी भुटेपछि तेल भुटेपछि यो चिकन हालेर यसरी पकाएर हेर्छ। अब यो तमी यो रोटासँग खान्छौ भातसँग खान्छौ अलि पन्यालो पातलो चाहिँ पातलो बनाए यति साथै मेरो चिकन करी रेडी भयो। हेर्दै क्या फटाफट।